प्यानल लुक्से अन्तर्गत 8 महिना 2 गतेको गर्न गइरहेछौँ। सुरु गरौँ। द क्लाइमेट अफ द नेपाल क्यान बी डिभाइडेड इन्टु कति क्याटेगोरी 5 क्याटेगोरीमा डिभाइड गर्न सकिन्छ। र नेपालको 5 क्याटेगोरी भनेको के रहेछ भन्ने कुरा हेरिहालौँ। नेपालको क्लाइमेटलाई चाहिँ कति क्याटेगोरीमा डिभाइड गर्न सकिँदो रहेछ। 5 द क्लाइमेट अफ द नेपाल क्यान बी डिभाइडेड इन्टु 5 category. The climate of the Nepal can be divided into 5 category. एउटा छ सब ट्रपिकल मनसुन, अर्को वार्म टेम्परेचर 1200 देखि 2100 वार्म, बिलो 1200 सब ट्रपिकल, कुल टेम्परेचर भनेको चाहिँ 2100 देखि 3300 कुल टेम्परेचर। त्यस पछाडि अल्पाइन क्लाइमेट भनेको 3300 देखि 5000 अल्पाइन, त्यस पछाडि टुन्ड्रा हिमालय क्लाइमेट भनेको 5000 भन्दा माथिको चाहिँ टुन्ड्रा, 5000 चाहिँ टुन्ड्रा भयो। यसरी हामीले 5 तरिकामा विभाजन गर्न सक्छौँ। हुक्का हुक्की द इम्पोर्टेन्ट फेस्टिभल अफ राजवंशी। हुक्का हुक्की राजवंशी समुदायको फेस्टिभल हो। 3 लेभल अफ द प्लानिङमा टप, मिडल र बटम पर्छ। टप, मिडल र बटममा 3 लेभल अफ प्लानिङ। विच अफ द फलोइङ इनकरेक्ट टु द डिस्ट्रिक्ट ह्याभिङ द लोएस्ट इलिटरेसी रेट एकोर्डिङ टु द 2021मा सबैभन्दा कम चाहिँ लिटरेसी रेट भएका जिल्लाहरू रौतहट, महोत्तरी, सर्लाही र हुम्ला। आरएमएसएच रौतहट, महोत्तरी, सर्लाही, हुम्ला। कम लिटरेसी रेट भएको रौतहट, महोत्तरी, सर्लाही, हुम्ला। रौतहट, महोत्तरी, सर्लाही, हुम्ला। रौतहट, महोत्तरी, सर्लाही, हुम्ला। एलुभियल सोइल चाहिँ तराई रिजनमा पाइन्छ, काठमाडौँमा होइन। इनर एन्ड हायर हिमालय रिजनमा अलग इन तराई रिजन एलुभियल सोइल तराईमा पाइन्छ। डिस्ट्रिक्ट द ब्ल्याक ब्लक हेज बिन प्रोटेक्टेड इन द ओपन स्पेस। बर्दिया डिस्ट्रिक्टमा चाहिँ ब्ल्याक ब्लक भनेको के हो भन्दाखेरि प्रोटेक्टेड इन द ओपन स्पेस। बर्दिया डिस्ट्रिक्टमा ब्ल्याक बक भनेको के रहेछ भन्दाखेरि ब्ल्याक बक वाट इट्स मिन भनेको छ। ब्ल्याक बक भनेको के रहेछ भन्दाखेरि ब्ल्याक बक भनेको कृष्णसार। बर्दिया डिस्ट्रिक्टमा पर्छ। ब्ल्याक ब्लक हेज बिन प्रोटेक्टेड इन द ओपन स्पेस भनेको बर्दिया। पृथ्वीनारायण शाह दाहान देवीघाट नुवाकोटमा मरेको। पृथ्वीनारायण शाह चाहिँ बाघको आक्रमणमा परेर देवीघाट नुवाकोटमा मरेको हो। द फर्स्ट इलेक्टेड प्राइम मिनिस्टर अफ नेपाल आफ्टर द प्रोमुलेसन एन्ड कन्स्टिट्युसन एसेम्ब्ली फर द कन्स्टिट्युसनल एसेम्ब्लिज। पहिलो प्रधानमन्त्री आफ्टर द प्रोमुलेसन अफ द कन्स्टिट्युसन फ्रम द कन्स्टिट्युसनल एसेम्ब्लीबाट कन्स्टिट्युसन बनिसकेपछि पहिलो प्राइम मिनिस्टर भनेको को रहेछ भन्दाखेरि खड्ग प्रसाद ओली हो रहेछ। फ्रम द विच प्राइम मिनिस्टर टेन्युर डिड प्लान्ड डेभलपमेन्ट स्टार्ट इन नेपाल भनेको छ टङ्क प्रसाद आचार्यबाट। फ्रम विच प्राइम मिनिस्टर टेन्युर डिड प्लान्ड डेभलपमेन्ट स्टार्ट इन नेपाल भनेको छ। टेन्युर प्लान्ड भनेको चाहिँ कहिले इस्टाब्लिस भएको टङ्क प्रसाद आचार्यबाट। आचार्य टङ्क प्रसाद आचार्यको पालादेखि भएको। प्लान डेभलपमेन्ट कहिलेदेखि सुरु भएको भन्दाखेरि टङ्क प्रसाद आचार्य। द फर्स्ट कन्ट्री टु साइन एजेन्डा 21मा साइन गर्ने भनेको चाइना हो। हु इन्भेन्टेड द बल पोइन्ट पेन भनेको बिर्लो ब्रदर्सले चाहिँ बल पोइन्ट पेन बनाए। बिर्लो ब्रदर्सले। विच अफ द फलोइङ आर द प्रिन्सिपल अफ सल्भेरेज एन्ड इक्वेलिटी, टेरिटोरियल इन्टिग्रिटी र पोलिटिकल नन इन्टरफेरेन्स अल अफ द एबभ भयो। United Nations General Assembly has declared 2020 as the International Year of Fruit and Vegetable। 2023मा चाहिँ के भनेको थियो भने युनाइटेड नेसनको जेनरल एसेम्ब्लीले के भनेको थियो भने इन्टरनेसनल इयर फर द फ्रुट एन्ड भेजिटेबल भनेर भनेको रहेछ। द फन्डामेन्टल राइट हेज बिन डिक्लेयर्ड इन पार्ट 3 होइन। पार्ट 3मा फन्डामेन्टल राइट चाहिँ पार्ट 3मा डिक्लेयर गरेको छ। पार्ट 3को धारा 16 देखि 46सम्म। विच आर द नट इन द फन्डामेन्टल राइट अफ द कन्स्टिट्युसन राइट टु इक्वेलिटी छ।
त्यसरी राइट टु इन्फर्मेसन छ, राइट फर द स्पेसल सोसल जस्टिस छ, राइट अफ कन्भर्जन अफ रिलिजन चाहिँ फन्डामेन्टल राइट होइन। According to the Constitution of Nepal, there will be member in the judicial committee to form the local level coordinated by the vice chairperson भनेको कति हो, there will be 3 members in the judicial भनेको चाहिँ सधैँ उपमेयरले गर्ने काम हो, डिप्युटी चेयर भाइस चेयरम्यान अथवा डिप्युटी मेयरले गर्ने काम हो। त्यहाँ चाहिँ कतिजना मेम्बर हुन्छन् भन्दाखेरि 3 जना, केमा चाहिँ जुडिकल कमिटीमा 3 जना हुन्छन्। The minimum age required to entering into the gazette post of the government of Nepal भनेको छ राजपत्र अङ्कितमा मिनिमम वर्ष भनेको 21 वर्ष हुनुपर्छ। 21 वर्ष विच अफ द फलोइङ आर द टुल्स अफ द गुड गभर्नेन्स भनेको छ। गुड गभर्नेन्सका टुल्सहरू भनेको सोसल अडिट एन्ड सेपरेसन पावर, सिटिजन चार्टर, राइट टु इन्फर्मेसन। अलग सोसल अडिट र सेपरेसन पावर हो, सिटिजन चार्टर हो, राइट टु इन्फर्मेसन हो, राइट अफ एबोभ हो। The first step in the policy process model is typically के हुन्छ भन्दाखेरि पोलिसी हो कि एजेन्डा सेटिङ हो कि पोलिसी इम्प्लिमेन्टेसन हो कि पोलिसी इभ्यालुएसन हो कि पोलिसी फर्मेसन। पहिलो भनेको त एजेन्डा सेटिङ। द फर्स्ट स्टेप अफ द पोलिसी प्रोसेस मोडल इज टिपिकल्ली एजेन्डा सेटिङ। द फर्स्ट स्टेप अफ द पोलिसी प्रोसेस मोडलिङ भनेको सबभन्दा सुरुमा एजेन्डा सेटिङ भन्ने हुन्छ। विच अफ द फलोइङ इज नट क्यारेक्टरिस्टिक अफ द म्यानेजमेन्ट स्टेजको विच अफ द फलोइङ इज नट द क्यारेक्टरिस्टिक अफ द म्यानेजमेन्ट भनेको छ सिङ्गल मेन एक्टिभिटी होइन, डाइनामिक हुन्छ, गोल ओरिएन्टेड हुन्छ, युनिभर्सल इन नेचर हुन्छ भनेपछि सिङ्गल मेन एक्टिभिटी चाहिँ हुँदैन। साइकोलोजिकल सेक्युरिटी, सोसल इस्टिम एन्ड सेल्फ एक्चुअलाइजेसन्स 5 लेभल आर मास्लो हायरार्की अफ निड मोटिभेसन थ्योरी। साइकोलोजिकल सेक्युरिटी, सोसल इस्टिम एन्ड द सेल्फ एक्चुअलाइजेसन भनेको 5 लेभल्स आर मास्लो हायरार्की एन्ड निड मोटिभेसन थ्योरी भयो। द प्लानिङ कमिसन अफ द नेपाल इज एन एडभाइजरी बडी। प्लानिङ कमिसन चाहिँ नेपालमा कसले दिन्छ भन्दाखेरि एडभाइजरी कमिटीले दिन्छ। द प्लानिङ कमिसन अफ द नेपाल इज advisory body हो। The budget in which revenue is equal to expenditure is balanced budget. The balance in which revenue is equal to the expenditure is balanced budget. What is electricity generation capacity of the Dudhkoshi Reservoir Hydropower Plant? 670 megawatt 670 megawatt. What is the electricity generation capacity of the Dudhkoshi Reservoir Hydropower Project? 670 megawatt. Which teams played the irregular match between the नेपाल प्रिमियर लिग NPL में विराटनगर किङ्स र जनकपुर बोल्टले पहिलो म्याच खेलेका थिए। द कम्प्लिट सिरिज अफ ABCAB त्यस पछाडि अब CA अनि फेरि BBC अनि त्यस पछाडि A फेरि ABAC नै रहेछ। हेरेन्ज गिभन फर द मिनिङफुल सिक्वेन्स भनेको छ इलिफेन्ट, क्याट, मस्किटो, टाइगर। वेल सबभन्दा सानो भनेको मस्किटो अनि क्याट अनि त्यस पछाडि टाइगर अनि इलिफेन्ट अनि वेल। आर्किटेक्टको बिल्डिङ भएपछि स्क्रप्चरको के हुन्छ स्ट्याच्यु। आर्किटेक्टको बिल्डिङ भएपछि स्क्रप्चरको स्ट्याच्यु। त्यसपछि रुटिङको VMRGFLI भए जस्तै क्युरिटीको BPCBZRL हुने गर्छ। यो हेर्नका लागि हामीले ईको V भने जस्तै उल्टोबाट हेर्ने, यनको M, आईको R, टीको G, युको F, ओको L, आरको आईले त्यस्तो दिए जस्तै। रिभर्स वर्ड भनेको क्लुरिटीको L ट्रिक हुन्छ अनि त्यहाँबाट चाहिँ अनि Y = B हुने भयो। अनि R4 भनेपछि फो प्लस भनेपछि +4 गर्दा V हुने भयो, O -2 गर्दा M हुने भयो, U -3 गर्दा R हुने भयो, T -13 गर्दा G हुने भयो। यसरी हुन्छ। चुज द अड वान आउट भनेको छ लायन, बियर, चिता, रोपार्ड भनेको। लायन, बियर, चिता, रोपार्ड भनेको चाहिँ के हुने भयो बियर चाहिँ
अड हुने भयो। द गर्ल सिटिङ इन द सर्कल फेसिङ द सेन्टरतिर भन्छ प्रिया नेहा रश्मि सोनाली टिना एन्ड भिरा टिना इज द नर्स नियर एन्ड सराउन्डेड बाइ द प्रिया नेक्स्ट टु द लेफ्ट अफ द भिरा लक्ष्मी एन्ड फोर्थ राइट टु द प्रिया राइट द पोजिसन अफ द टिना भनेको छ इमिडिएट राइट टु द भिरा। अन द मर्निङ आफ्टर द सनराइज सुरेश वाज स्ट्यान्डिङ फेसिङ अ पोल द स्याडो अफ द पोल इज फेल्ड एक्ज्याक्टली इज राइट द डिरेक्सन हि वाज फेसिङ भनेको रहेछ। हेरौँ है त यसको लागि सबभन्दा सुरुमा लजिक हेरौँ। टु सल्भ द डिरेक्सन वी निड टु स्टार्ट टु फिक्स पोइन्ट द फिक्स सन इन द डिरेक्सन अफ द स्याडो द लजिक द टाइम अफ द डेमा प्रब्लम स्टेट इन द मर्निङ आफ्टर सनराइज इन मर्निङ द सन इज अलवेज इस्ट मर्निङमा इस्टमा हुन्छ। द स्याडो डिरेक्सन इफ द सन इज इस्ट द स्याडो मस्ट बी फल टुवर्ड द वेस्ट होइन स्याडो इस्टमा हुन्छ देयर फोर द स्याडो अफ द पोल वाज पोइन्टिङ वेस्ट देयर फोर द स्याडो अफ द पोल वाज अब सुरेश ओरिएन्टेड द प्रब्लम सेज द्याट द स्याडो इज फेल एक्ज्याक्टली राइट अफ द सुरेश हुनुपर्छ अरे सिन्स होइन द्याट स्याडो पोइन्टिङ वेस्ट सुरेश राइट साइड मस्ट फेसिङ वेस्ट डिटर्मिनेसन द डिरेक्सन नाउ इमेजिन द कम्पास डिरेक्सन इफ द राइट ह्यान्ड इज टुवर्ड द वेस्ट राइट ह्यान्ड चाहिँ वेस्टमा छ भने द लेफ्ट ह्यान्ड मस्ट बी इस्टमा हुनुपर्छ। योर ब्याक वुड बी टुवर्ड्स द नर्थ त्यस पछाडि योर फेस इज टुवर्ड द साउथ सो करेक्ट एन्सर इज साउथ भयो। त्यस पछाडि स्ट्यान्डर्ड क्वालिटी हेज द प्राइज त्यस पछाडि conclusion statement the quality has a price tag. India is allocated a lot of fund education. Quality of the education conclusion for quality of the education in India would improve soon. Funding alone can enhance the quality of the education. One conclusion first is implicit follow complete analysis is 1 over 2 आउँछ 2 बाट 3 आउँछ 3 बाट 10 आउँछ 1 हुन्छ 1 प्लस 1 हुन्छ 1 प्लस 1 भनेको 2 भयो फेरि 2 2 जा 4 माइनस 1 भनेको 3 भयो फेरि 3 3 जा 9 प्लस 1 10 भयो 10 10 जा 100 माइनस 1 भनेको 99 भयो 43 बाट 1 आउँछ भने 53 बाट 8 आउँछ कसरी 4 माइनस 3 भनेको 1 1 को स्क्वायर 1 को क्युब भनेको 1 नै भयो 5 माइनस 3 भनेको 2 भयो 2 को क्युब 2 2 जा 4 अनि 8 भयो अर्ड अराउन्ड 445 221 त्यस पछाडि 109 अनि 46 अनि 25 अनि 11 अनि 4 यो चाहिँ कसरी रहेछ 44 144 221 109 यो साइड 46 अनि 51 भने चाहिँ तीनटै दुईटा मल्टिप्लाई गर्ने जस्तो कि 4 2 जा 8 प्लस 3 भनेको 11 भयो 4 2 जा 8 प्लस 3 11 भयो 11 2 जा 22 प्लस 3 भनेको 25 भयो फेरि 25 इन्टु 2 प्लस 3 भनेको 53 भयो फेरि 55 इन्टु 2 प्लस 3 भनेको चाहिँ 109 भयो 109 इन्टु 2 प्लस 3 भनेको 221 भयो फेरि 221 इन्टु 2 प्लस 3 भनेको 441 भयो इन्टु 2 प्लस 3 गर्दै जाने रहेछ भनेपछि अड मेन आउट भनेको 46 चाहिँ आउट भयो द एभरेज अफ द 8 मेन इज इन्क्रिज भाइ भनेपछि यो यसको गरौँ एट मेन इन्क्रिज बाई 2 इयर्स वेन द टु अफ द देम इज एज भनेको 21 र 23 रहेछ रिप्लेस बाई द 2 मेन द एभरेज अफ द 8 बाई द 2 मेन भनेको 30 रहेछ द पर्सन गज लस 5% लस गर्छ अरे सेटिङ टु वाच 11 भनेपछि यो भनेको सिपी त्यहाँबाट निस्कन्छ 25 भनेको 0.0625 हुन्छ द स्यालेरी अफ द एबिसी आर इन द रेसियो अफ द 1x प्लस 1 2 3 भनेको 2x प्लस 3x भनेको फेरि 6000 रहेछ त्यहाँबाट निकाल्ने अनि 1x भनेको 3 2 5 6000ले 5 त्यहाँबाट निकाल्ने अनि यक्सको भ्यालु निकाल्ने अनि ए र बीको मोर स्यालेरी भनेको छ कति हुन्छ भन्दाखेरि
द्याट अफ ए भनेको छ नि त, दुइटाको घटाउने अनि मुनि एको गर्ने अनि इन्टु 100 गर्ने। एबी एन्ड सीले चाहिँ क्यान टुगेदर अ पिस अफ वर्क इन 10 days, 10 दिनमा गर्छन् अरे। अल थ्री स्टार्टेड द वर्किङ टुगेदर, तिनटैले एकैचोटि काम गर्छन् अरे। आफ्टर 4 days ए लेफ्ट, 4 दिन पछाडि ए लेफ्ट हुन्छ अरे। देन बी एन्ड सी टुगेदर कम्प्लिटेड वर्क इन 10 days, हाउ मेनी डेज ए क्यान कम्प्लिट द वर्क भनेको छ। भनेपछि यहाँ के भने ए प्लस बी प्लस वर्क, सीले चाहिँ एउटा काम वर्क पर डे भनेको चाहिँ 1/10 गर्न सक्छ नि त। वर्क बिफोर लेफ्ट भनेको छ अन्त अल वर्क टुगेदर फर द 4 days, 4 दिनको लागि गर्छन् भनेपछि 4 दिनमा 0.4 काम गर्छन्, एक काम मात्रै 0.4। देन ए लेफ्ट द रिमेनिङ वर्क भनेको 1 - 0.4 अब 0.4 भनेको 0.6 काम चाहिँ कतिले गर्नुपर्छ, बी र सीले गर्नुपर्यो। अब बी र सीले कसरी गर्छन् भन्दाखेरि वर्क बाई टाइम 0.6/10 छ, 0.06 भयो। अब बी र सीले कसरी गर्नुपर्यो, 1/10 - 0.06, त्यसो गर्दाखेरि कति 25 दिन लाग्ने रहेछ। द फलोइङ पाई चार्ट द डिस्ट्रिब्युसन अफ द स्ट्रेन्थ अफ पोस्ट गाइडेन्स एक्सपेक्टेडली भनेको छ 14 into 19, select the following figure which is contained the same series established by the 5 following figure। तिनवटा यता आयो त्यता आयो, त्यस पछाडि एउटा मात्रै यता फर्क्यो, त्यस पछाडि दुईवटा, त्यस पछाडि एउटा दुईवटा तिनवटा यता फर्क्यो अनि त्यति भयो एन्सर। फिगर कन्टिन्यू कुन हुन्छ भनेको छ, तिनवटा फर्क्यो, एउटा दुईवटा केही भएको छैन, एउटा सुरुको यता फर्क्यो, त्यस पछाडि पहिलो र दोस्रो, त्यस पछाडि पहिलो दोस्रो तेस्रो, पहिलो तेस्रो चौथो, अब 5 एउटा यता 2 को हुने भयो। सेलेक्ट द पोइन्ट अफ फिगर विच एन्ड रिप्लेस बाई त्यति भनेको छ। प्रब्लम 1 2 यस्तो हुन्छ भने भनेको 1 कै हुने रहेछ, ठ्याक्क उल्टो हुने भयो। त्यस पछाडि चुज द फिगर विच इज डिफ्रेन्ट फ्रम द रेस्ट भनेको छ। कुन चाहिँ फरक छ भनेको छ भनेपछि त्यो त्यता छ अनि त्यस पछाडि त्यता अनि त्यता भनेको कतिको 2 नम्बरको चाहिँ फरक छ अरे। क्लकवाइज घुम्दाखेरि सधैँ पछाडिपट्टि छ तर त्यसको चाहिँ माथिपट्टि छ। सेलेक्ट द सुटेबल फिगर फ्रम द 4 अल्टरनेटिभ आर कम्प्लिट द फिगर म्याट्रिक्स कसरी बनाउने भनेर भनेको छ। सेलेक्ट द सुटेबल फ्रम द 4 अल्टरनेटिभ्स द्याट वुड कम्प्लिट द फिगर म्याट्रिक्स भनेको रहेछ 1 2 3 4। त्यहाँ चाहिँ कस्तो हुन्छ भनेको छ, त्यो जस्ताको जस्तै आयो, त्यो खाली छ, त्यो त्यहाँ आयो, त्यो र त्यसको त्यहाँ आयो, त्यो अब तिनवटाको भनेपछि यो त 4 नम्बरै हुने रहेछ। त्यो र त्यसको त्यहाँ आउँछ, त्यो त्यसको त्यहाँ आउँछ 4 नम्बर। काउन्ट द ट्रेङ्गल र रेक्टेङ्गल भनेको छ 40वटा, यस्तोमा 1 2 3 4वटा 5 6वटा भनेपछि 38वटा, कसरी 2 3 4 40वटा ट्रेङ्गल 38वटा, 4वटा बाकस छन् भने 38वटा हुन्छ नि। Choose the mirror image of the given figure of the 4 alternative। mirror image भनेको यतापट्टि फर्काएर यसरी गर्दा चाहिँ 4 नम्बर भइहाल्यो। त्यस पछाडि फ्रम द सिलेक्सन एबिसिडी डाइस फर द फर्स्ट टाइम द 3 पोजिसन्स हुन्, फाइन्ड द अल्फाबेट अफ द ए को अपोजिट के हुन्छ। ए को अपोजिट भनेको बी हुन सक्दैन, सी हुन सक्दैन। ए को अपोजिट बी हुन सक्दैन, सी हुन सक्दैन। ए को अपोजिट भनेको ए को अपोजिट बी र सी हुन सक्दैन। त्यस पछाडि 3 पोजिसनहरू हुन्, फेरि अब हेर है त, बी र सी हुन सक्दैन भने ए को अपोजिट डी चाहिँ हुन सक्छ कि सक्दैन। ए को अपोजिट बी र सी हुन सक्दैन। अब सी र ई, बी चाहिँ
बी छ यतापट्टि फेरि बी र एफ, बिएफ पनि हुन सक्दैन, एफ पनि हुन सक्दैन देखिरहेछ। एकको अपोजिट बी र सी हुन सक्दैन भने चाहिँ ई हुन सक्ने। कबाट तिनवटै खेल्ने भनेको यस भयो। द नर्मल कम्पोनेन्ट अफ द फोर्स इन्क्लाइन्ड थ्रु द 0 डिग्री अब्टेन बाई द मल्टिप्लाइङ द फोर्स बाई द नर्मल कम्पोनेन्ट अफ द फोर्स इन्क्लाइन्ड थीटा डिग्री इज अब्टेन बाई द मल्टिप्लाइङ द फोर्स बाई साइन थीटा इन्टु कस थीटाले चाहिँ मल्टिप्लाई गरेर। If the depth is kept at the constant for the beam of the uniform strength, if width is vary proportional to m, bending moment is m. M भयो। If the depth is kept constant for the beam, the uniform section, the width vary from proportionally to bending moment. M is equal to bending moment. If the depth is kept constant for the beam of the uniform strength को beam को depth चाहिँ constant राखिन्छ भने width vary proportionality width त्यसको width चाहिँ के हुन्छ proportionally vary हुन्छ अरे to the m. The property of the material that allow to draw into the smaller section under the tension is called ductility. The property of the material that allow it to draw into the smaller section under the tension को अन्डरमा चाहिँ smaller section draw गर्छ. The property of the material that allow it to draw into a smaller section under the tension is called ductility. In unaxial tension, angle between the plane of the maximum shear strength and direction of the tensile force is 45%. In uniaxial tension, the angle between the plane of the maximum stress and direction of the tensile force is 45 degree. The ratio between the stiffness is our equation. In a uniaxial tension, the angle between the plane of maximum shear strength and the direction of the tensile force 45 degree. The ratio of the stiffness of the member with a hinge, fire hinge with the fixed end भनेको कति हुन्छ फार र फिक्स भनेको 3I/4 हुने भयो. फार इन्ड with the fixed end भनेको 3I/4. To avoid the centering error what bear with the very short leg, the observation are made by. To avoid the centering error with the very short leg, observation are made by fixing a target on the headlight tripod. Fixing the target on the headlight tripod. A lemniscate curve between the tangent and the transitional throughout the apex polar deflection angle is del by 6. A lemniscate curve between the tangent is transitional throughout its apex polar deflection angle is del by 6. The principle of the surveying is to prevent the error accumulation is work from the whole to part. If the vernier smallest division is longer than the primary scale, it is called the retrograde vernier. If the vernier smallest division is longer than the primary scale, it is called the retrograde vernier. The method of reversible भनेको check if the parts are the truly parallel perpendicular, reveal the enormous relationship both A and B. Overturning of the vehicles on the curve is avoided by using transition curve. Overturning of the vehicles on the curve is avoided by using a transition curve. Overturning of the vehicles on the curve is avoided by using a transition curve. Transverse leg is obtained by multiplying latitude by secant of its reduced bearing. Transverse length is obtained by multiplying latitude by secant of its reducing bearing. A mortar joint normal to the wall face is called cross joint. A mortar joint normal to the wall face is called a cross joint. A volatile substance added to the paint for the smooth application is solvent. A volatile substance added to the paint for the smooth application is solvent. To make the most durable varnish is oil varnish. Wrought iron contain carbon up to 0.25%. Lime with the high calcium oxide content is called flat lime, rich lime, or white lime. Lime with the high calcium oxide content, flat lime, rich lime, and
white lime. Mastic asphalt is a non-corrosive material. Mastic asphalt भनेको non-corrosive material हो. To prevent the segregation, concrete should not be placed at the height exceeding 150 cm. 1.5 cm. To prevent from segregation, the concrete should not be placed from the height of exceeding 150 cm. IS 2000 concrete strength is directly proportional to the water cement ratio. Concrete strength is directly proportional to the water cement ratio. If approved, 10 cm cube can be replaced for the work for the concrete is maximum aggregate size does not exceed 20 cm. If approved, 10 cm cube can replace with the test for the concrete if maximum aggregate size does not exceed 20 cm. डाइक्याल्सियम सिलिकेट इज जेनेरेट लेस हिट. डाइक्याल्सियम सिलिकेटले चाहिँ हाइड्रेटेड ऱ्यापिडली पनि हुन्छ, प्रोभाइड लेस अल्टिमेट स्ट्रेन्थ पनि हो, ह्याज लो सल्फाइड स्ट्रेन्थ पनि हुन्छ, तर जेनेरेट हाई हिट चाहिँ हुन्छ है त. डाइक्याल्सियम सिलिकेट भन्ने बित्तिकै जेनेरेट हाई हिट हुन्छ. एप्रोक्सिमेट फ्री स्टेट कङ्क्रिट लस ड्यु टु क्रिप इज 6%. एप्रोक्सिमेट फ्री स्टेट कङ्क्रिट लस ड्यु टु क्रिप. एप्रोक्सिमेट फ्री स्टेट कङ्क्रिट चाहिँ लस ड्यु टु क्रिप भनेको चाहिँ 6% हुन्छ. फर द सोइल सेम्पल आर कन्टेनर वेट 260 ग्राम. अनि सोइल प्लस कन्टेनर भनेको 320. ड्राइड सोइल कन्टेनर भनेको 300 ग्राम. मलाई हेरौँ है त. यो सोइल कन्टेनरमा सेम्पल छ, एउटा कन्टेनरको वेट छ, त्यस पछाडि कन्टेनरको वेटलाई चाहिँ हामीले डब्लुसी मानौँ. अनि कन्टेनर प्लस मोइस्ट सोइलको लागि चाहिँ 320 एन्ड वेट अफ द ड्राई सोइल भनेको चाहिँ 310 मानौँ. अनि क्यालकुलेट द वेट अफ द वाटर डब्लु गरेको छ. द डिफ्रेन्स बिट्विन द मोइस्ट सोइल्स एन्ड द ड्राई. डब्लु भनेको W1 माइनस W2 गर्ने. W भनेको 320 माइनस 310 10 ग्राम आयो. त्यस पछाडि WS भनेको 310 माइनस WS भनेको W2 माइनस WC गर्ने. त्यहाँबाट 50 आयो भनेपछि 10/50 × 100 भनेको 20% आयो. बुयान्ट युनिट वेट इज इक्वल स्याचुरेटेड डेन्सिटी माइनस बुयान्ट युनिट वेट चाहिँ स्याचुरेटेड डेन्सिटी इक्वल्स द स्याचुरेटेड डेन्सिटी माइनस वाटर युनिट वेट हुन्छ. बुयान्ट युनिट वेट चाहिँ स्याचुरेटेड डेन्सिटी माइनस वाटर युनिट वेट हुन्छ. एलुभियल सोइल इज ट्रान्सपोर्टेड बाई द वाटर हुन्छ. एलुभियल सोइल इज ट्रान्सपोर्टेड बाई द वाटर. एलुभियल सोइल इज ट्रान्सपोर्टेड बाई द वाटर. Permeability is the proportional to the void ratio is E cube by 1 plus E. Permeability is the proportional to void ratio is E cube by 1 by E हुने भयो. 8 magnitude of the earthquake is time powerful than 7 magnitude. यो चाहिँ कसरी पत्ता लगाउने भन्दाखेरि लगमा हुन्छ होला. 8 magnitude of the कसरी पत्ता 8 magnitude of the earthquake is more powerful than 7 magnitude भनेर भनेको छ. एउटा फर्मुला थियो. यसको लागि फर्मुला हुन्छ log E = 1.5. magnitude भनेपछि रेसियो निकाल्ने कस्तो हुन्छ भने नि log 10 E = 1.5 हुन्छ. त्यस पछाडि रेसियो भनेको log 10 1.5 अनि म्याग्निट्युडको गर्ने रहेछ. 10 को पावर 1.5 भनेपछि 10 को पावर 1.5 1.2 हुन्छ. अनि त्यसो भनेपछि कसरी निकाल्ने रहेछ म्याग्निट्युड कति पावरफुल छ भन्ने कुरा निकाल्न 10 को पावर 1.5 अनि इन्टु माइनसमा दुईवटा गर्ने भनेको छ. अर्को छ 8 - 7 गर्ने. टनेलिङ इन द फ्रिम ग्राउन्ड आर युज के गरिन्छ फुल फेस मेथड नै गरिन्छ. टप हेडिङ एन्ड बेन्चिङ पनि गरिन्छ. ड्रिप मेथड नै गरिन्छ. टनेलिङ इन द फ्रिम ग्राउन्डमा चाहिँ फुल फेस पनि टप हेडिङ एन्ड बेन्चिङ अनि ड्रिप मेथड तिनटै गरिन्छ. If D is the duration, ES is the early start and EF are the early finish and early finish time LS1 and LF are the late start and late finish time, then the following relations hold. के हुन्छ LS भनेको late finish minus duration, LS भनेको late finish minus duration भयो. The most critical activity is given to the plot भनेको 1 - 2 1 to 2 भनेको plot 2 2 to 3 plot 3
3 to 4 plot pro 4 to 5 the most critical activity for the given total plot 1 to 3 plot 2. Frederick W introduced the functional organization. Frederick W टेलरले चाहिँ फङ्सनल अर्गनाइजेसन इन्ट्रोड्युस गर्यो. अर्थ मुभिङ अ मेसिन विथ द सर्टेस्ट साइकल भनेको डिपर्सोवल. अर्थ मुभिङ मेसिन विथ द सर्टेस्ट साइकल टाइम भनेको डिपर्सोवेल रहेछ. गोल्डेन रुल फर द स्टोन प्रक्युरमेन्ट भनेको 67% अन साइड 30 फर द स्टोन प्रक्युरमेन्ट भनेको 37% 67% चाहिँ साइडमा 33% चाहिँ प्रोक्युर्ड. सर्कुलर सिवेयर सेक्सन आर प्रिफर्ड बिकज दे आर चिपर हुन्छ. म्याक्सिमाइज एरिया अफ द गिभन पेरिमिटर हुन्छ. म्याक्सिमम हाइड्रोलिक डेप्थ हुन्छ. बक्स कटिङ फर द 100 मिटर इन्टु 8 मिटर इन्टु 15 सेन्टिमिटर रोड विथ 10 सेन्टिमिटर सब बेस भनेको के हुन्छ. बक्स कटिङ फर द 100 मिटर 8 मिटर एन्ड 15 सेन्टिमिटर रोड विथ 10 सेन्टिमिटर सब बेस इज the box cutting for the 100 into 30 into 30 road with the 10 centimeter सब बेस भनेको चाहिँ कसरी निकाल्ने. लेन्थ 100 छ, विड्थ 8 छ, थिकनेस 0.1 छ. थिकनेस भनेको 10 सेन्टिमिटर टी इज इक्वल टु टोटल थिकनेस भनेको 25 भयो. डी भनेको 0.25 भयो. त्यस पछाडि भोलम भनेको 100 इन्टु 8 इन्टु 0.25 भनेको 2000 भयो. केही गर्ने होइन. 8 इन्टु 1000 इन्टु 5 र 10 25 0.25 हुन्छ. 8 इन्टु 1000 0.25 हुन्छ. The total length of the crank bar through the distance D at 45 degree. In the case of the beam, effective length L is equal to effective length L is equal to L plus 2 into 0.42 into D. L plus 2 into 0.42 into D. L plus 2 into 0.42 into D हुन्छ. Revised estimate are needed if section estimate are exceed 5%. Revised estimate are needed if section estimate are exceed 5%. Expected output for the 1 to 4 concrete formation भनेको चाहिँ 1 to 4 concrete को formation भनेको कति 5 मिटर क्युब हुन्छ. एन्टिसाइफोनस पाइप कनेक्ट द टप अफ द पी ट्र्याप. एन्टिसाइफोनिक पाइपले चाहिँ टप अफ द पी ट्र्यापलाई कनेक्ट गर्छ. सिभिल इन्जिनियर चेक द ब्रिज ड्रइङ विथ द इन्जिनियर स्केल. सिभिल इन्जिनियर चेक द ब्रिज ड्रइङ विथ इन्जिनियर स्केल. मेट्रिकले होइन, आर्किटेक्टले होइन, नलिन. ड्राफ्टिङ मेसिन आर प्रिफर्ड ओभर द प्यारल एज बिकज दे eliminate the need for triangle. Drafting machine are preferred over the parallel straight edge because they eliminate the need for triangle. Triangle को eliminate लाई डिड गर्छ ड्राफ्टिङ मेसिनले. सर्कल टेम्प्लेट होइन. त्यस पछाडि टेक्निकल पेन होइन, लेटरिङ गाइड होइन, ट्रायङ्गल्स. The person verifying error-free project drawing is checker. The person verifying the error-free project drawing is checker हुन्छ. The person verifying error-free project drawing भनेको चाहिँ checker हो. 2-point perspective is also called the angular perspective. 2-point perspective is also called the angular perspective. Financial analysis help the shareholder compare returns भयो. Bank assess the loan eligibility, judge financial plan success all भयो. Earning per share is the most important for the shareholder. Bank management all भयो. Key to profitable project cost control भनेको stay within the budget and track deviation. Key for the profitable project cost control, stay within the budget and track deviation. NEC Act was promulgated in 2055 BS. NEC registration engineer must renew every 1 to 3 1 to 4 भनेपछि नेभर कहिले पर्दैन. इन्जिनियर मस्ट डिस्क्लोज द कन्फिडेन्सियल इन्फर्मेसन विदाउट कन्सेन्ट. इन्जिनियर मस्ट डिस्क्लोज द कन्फिडेन्सियल इन्फर्मेसन विदाउट कन्सेन्ट बिनै के गर्नुपर्छ, डिस्क्लोज गर्नुपर्छ.